जापानले केही दिन अघि अर्थात जुलाई 3 मा पुराना डिजाइन परिवर्तन गरी नयाँ नोटहरू जारी गरेको छ। जापानले 20 वर्षपछि नयाँ डिजाइनका जापानी मुद्रा येन बजारमा ल्याएको हो। यससँगै यी मुद्रा र नेपालको सम्बन्ध बारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संचार माध्यममा विभिन्न चर्चा भइरहेको छ। किनभने यी नोट छापिन सम्भव हुनुका पछाडि नेपाली किसानको श्रम र पसिना मिसिएको छ। जापानले नेपालमा उत्पादन भएको अर्गेलीबाट बनेको कागजमा यी नोट छापेर बजारमा ल्याएको हो। तर नेपाल आफूले भने अहिलेसम्म विदेशी कागजमा त्यो पनि अरबौं रकम खर्च गरेर विदेशमै आफ्नो मुद्रा छाप्दै आएको छ। त्यसो भए नेपाली कागजको प्रयोगमा नेपाल किन चुकिरहेको छ त? किसानहरूले बार लगाउन र दाउरा बाल्न प्रयोग गर्ने नेपाली अर्गेलीलाई जापानले कसरी प्रयोग गर्न थाल्यो? त्यस्तै यसबाट नेपालले अहिलेसम्म कति लाभ लिन सकेको छ? आउनुहोस् जानौ यिनै विषयबारे आजको यस भिडियोमा। सन् 1990 को दशक जापानमा बिस्तारै पैसा छाप्ने कागज बनाउन प्रयोग गरिने वनस्पति मिट सुमेटाको उत्पादन घट्दै जान थाल्छ। मिट सुमेटाको उत्पादन गर्दै आएका मानिस गाउँ छाडेर सहरमा बसाइ सर्नु तथा जलवायु परिवर्तनका कारण पहिले जस्तो उत्पादन हुन नसक्दा यस्तो अवस्था आएको हुन्छ। त्यसैले माग धान्नलाई जापानले चीनबाट मिट सुमेटा जस्तै समान गुण भएको वनस्पति अर्गेलीको आयात थाल्छ। तर चीनले पनि माग अनुसारको उत्पादन गर्न सक्दैन, जसले गर्दा जापान सरकारको लागि नोट छाप्न कागज उपलब्ध गराउने केनपौ इन्कर्पोरेसनले यसबारे अध्ययन थाल्छ। अध्ययनका क्रममा अर्गेलीको ओरिजिन उच्च पहाडी तथा हिमाली क्षेत्र भएको पत्ता लगाउँछ। त्यसपछि यो वनस्पतिको खोजीका लागि केनपौका प्रतिनिधि सन् 1990 को दशकको अन्त्यतिर नेपाल आउँछन्। त्यसै क्रममा उनीहरूले अर्गेली नेपालका वन जङ्गलमा पहिलेदेखि नै रहेको फेला पार्छन्। साथै अर्गेली र लोक्ताबाट नेपालमा वर्षौंदेखि नेपाली हाते कागज बनाउँदै आइएको थियो। यी दुवै उस्तै प्रकार र गुण भएका वनस्पति हुन्। अर्गेली तथा लोक्ताबाट बनेको कागज किराले नखाने र लेखेको अक्षर पनि वर्षौंसम्म रहने, नखुम्चने अनि पानी पर्दा पनि सजिलै नभिज्ने जस्ता गुण रहेका छन्। त्यसैले नेपालमा पनि अदालती तथा अन्य सरकारी कामकाजका लागि यस कागजको प्रयोग वर्षौं पहिलेदेखि हुँदै आएको छ। यसका अलावा विवाह, व्रतबन्ध र आकर्षक व्यापारिक कार्डहरू नेपाली कागजबाट बनाउने गरिन्छ। त्यसैले नेपालमा आएको बेला जापानीहरूले पनि यहाँ अर्गेली पाइने र उत्पादनको सम्भावना रहेको निष्कर्ष निकाल्छन्। कन्पौ इन्कर्पोरेसन कम्पनीले अर्गेलीको उत्पादन र प्रशोधनका लागि किसानहरूलाई सिकाउने कार्यक्रम ल्याउँछ। सुरुमा इलाम र पछि अन्य जिल्लामा पनि उनीहरूले कार्यक्रम सञ्चालन गरेर अर्गेलीको उत्पादनका लागि किसानहरूलाई प्रोत्साहन गर्छन्। तर यसको उत्पादन भएर अलि धेरै परिमाणमा जापानमा निर्यात हुन थालेको भने सन् 2015 मात्र हो। त्यसअघि पनि हाते कागज बनाउन अर्गेली प्रयोग भइरहेको थियो, तर अर्गेलीले राम्रो भाव पाएको थिएन। त्यसैले जापानले खरिद गर्ने भएपछि किसानहरू यसको खेतीप्रति आकर्षित भए। तिनै किसानहरू मध्य एक थिए इलामका पासाङ शेर्पा। पासाङले बारीमा बार लगाउन र दाउरा बाल्न प्रयोग हुँदै आएको झाडी अर्थात् अर्गेलीबाट पैसा कमाइ होला भनेर कहिल्यै कल्पना समेत गरेका थिएनन्। कुनै समय गाउँमा खेती किसानी गर्दा जङ्गली जनावरबाट आजित भएर बसाइ सर्ने स्थितिमा पुगेका पासाङले अहिले गाउँमै अर्गेलीबाट नै लोभलाग्दो आम्दानी गरिरहेका छन्। पासाङले उत्पादन गरेको कच्चा पदार्थ जापानको नोट बनाउन प्रयोग भइरहेको छ। उनले वर्षमा 80 लाख रुपैयाँ हाराहारीको अर्गेलीको कच्चा पदार्थ जापान पठाउँछन्। साथै शेर्पाले 60 जनालाई रोजगारी समेत दिएका छन्। तर सबैको स्थिति पासाङको जस्तै भने छैन। नेपालमा ताप्लेजुङ, 5 थर, इलाम, 13 थुम, दोलखा, रामेछाप, बागलुङ, म्याग्दी लगायत देशका 55 जिल्लामा अर्गेली पाइन्छ। तर यसको व्यावसायिक खेती भने केही जिल्लामा मात्रै सीमित छ। इलाम, रामेछाप, सिन्धुपाल्चोक र अन्य 2-4 वटा जिल्लामा प्रशोधन केन्द्रहरू सञ्चालनमा छन्। साथै वर्षमा यसबाट 6 महिना मात्र रोजगारी सिर्जना हुने हुँदा धेरैको जीवनस्तरमा ठूलो परिवर्तन पनि ल्याउन सकेको छैन। अर्गेलीबाट गुणस्तरीय कागज र हस्तकलाका सामग्री बनाएर
बिक्री गर्न सकिन्छ। तर प्रविधि, सीप र लगानीको अभावले धेरै किसानहरूले यसको बोक्रा मात्रै बिक्री गर्दै आएका छन्। यसका साथै अर्कोतर्फ अर्गेलीको गुणस्तरीय खेती पनि हुन सकेको छैन। अर्गेलीबाट बन्ने कच्चा पदार्थलाई गुणस्तर अनुसार ए, बी, सी र डी वर्गमा वर्गीकरण गरिन्छ। गुणस्तर अनुसार यसको मूल्य पर्छ। हाल जापानले सबैभन्दा राम्रो गुणस्तरको अर्गेलीबाट बनेको कच्चा पदार्थ प्रति केजी 660 रुपैयाँमा खरिद गर्छ। त्यस्तै अर्गेलीबाट बन्ने नेपाली कागज विदेशी कागजभन्दा बलियो र गुणस्तरीय हुनाले जापानका अलावा अन्य देशबाट पनि माग हुन थालेको छ। तर माग अनुसारको उत्पादन र बिक्री भएको छैन। त्रिभुवन विश्वविद्यालयको तथ्याङ्क शास्त्रका प्राध्यापक डाक्टर विकासराज सत्यालका अनुसार नेपालले वार्षिक रूपमा यहाँ उपलब्ध भएको अर्गेली तथा लोक्ताको 50% मात्र बिक्री गर्न सके पनि नेपालले वर्तमान बजेट भन्दा झन्डै 12 गुणा बढी आम्दानी गर्न सक्ने दावी गर्छन्। अर्थात् नेपालले हरेक वर्ष 170 खर्ब रुपैयाँ बराबर कमाउन सक्छ। तर अहिले नेपालबाट वार्षिक 120 टन हाराहारी मात्र अर्गेली निर्यात हुने गर्छ, जबकि नेपालको कुल उत्पादन क्षमता 100 करोड टन रहेको बताइन्छ। अर्कोतर्फ नेपालमा उत्पादन भएको अर्गेलीबाट बनेको कागजमा जापानले आफ्नो मुद्रा छापे पनि नेपालले भने अहिलेसम्म विदेशमा नेपाली मुद्रा छाप्दै आएको छ। अर्थात् नेपाली मुद्रा विदेशी कागजमा त्यो पनि देश बाहिर नै छापिँदै आइएको छ, जसका कारण प्रत्येक पटक नोट छाप्दा सरकारले अरबौं रकम खर्च गरिरहेको छ। नेपालमा कागजी नोटको प्रचलन विक्रम सम्मत 2002 नै आए पनि अहिलेसम्म यसका लागि नेपाली कागजको प्रयोग हुन सकेको छैन। नेपालमा नोटको छपाई नहुने भएकोले नेपाल राष्ट्र बैङ्कले ग्लोबल टेन्डर आह्वान गरी सबैभन्दा कम मूल्यमा नोट छाप्ने विदेशी कम्पनीलाई छपाईका लागि अनुमति दिन्छ। नेपाल राष्ट्र बैङ्कले 2076 सालमा 1000 रुपैयाँको नेपाली नोट छपाईका लागि चिनिया कम्पनी चाइना बैङ्क नोट प्रिन्टिङ एन्ड मिन्टिङलाई जिम्मा लगाएको थियो। हजार दरका 31 करोड थान नोट छपाई तथा डिजाइनका लागि 91,90,000 डलरमा सम्झौता भएको थियो। त्यस्तै 2075 सालमा 50 रुपैयाँ दरका नयाँ नोट छाप्न फ्रान्सको ओभरथर फिडिक्युरले 47,72,500 युरोमा 11,50,00,000 रुपैयाँ बराबरको 50 रुपैयाँ दरका नोट छाप्ने जिम्मा पाएको थियो। यसरी प्रत्येक पटक ठूलो रकम नोट छाप्न बाहिरिरहेको छ, जसको कारण हो नेपालसँग नोट छाप्ने सेक्युरिटी प्रिन्टिङ प्रेस छैन। विश्वभर यही प्रेस मार्फत नोटहरू छापिने गर्छ। यो प्रेस महँगो हुनुका साथै सञ्चालन गर्न दक्ष जनशक्ति पनि आवश्यक पर्छ। नेपालले केही वर्ष अघि सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिद प्रक्रिया अघि बढाएको थियो, तर सुरुमै भ्रष्टाचारको गन्ध आएपछि यो खरिद प्रक्रिया अघि बढ्न सकेन। अर्थात् तपाईँ हामीले सुन्दै आएको 70 करोडको काण्ड यही प्रेसको खरिदसँग जोडिएको छ। त्यति बेला झन्डै 25 अर्ब हाराहारीमा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने तयारी भइरहेको थियो, तर तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड घुस मोलमोलाई गरेको अडियो सार्वजनिक भयो। 70 जसलाई धेरैले 70 करोड काण्ड भनेर पनि चिन्ने गर्छन्। त्यति बेला रोकिएको सेक्युरिटी प्रिन्टिङ प्रेस किन्ने प्रक्रिया अझै अघि बढ्न सकेको छैन। लोक्ता र अर्गेली नामक वनस्पतिको बोक्राबाट नेपालमा 100 वर्षदेखि हाते कागज बनाउँदै आइएको छ। अर्गेली उच्च पहाडी भेग अर्थात् 1600 देखि 2800 मिटरको उचाइमा पाइन्छ। साथै यसको खेतीका लागि धेरै हेरचाह र मेहनत पनि आवश्यक पर्दैन, तर यसबाट नेपालले भने खासै फाइदा लिन सकेको छैन। अहिले अर्गेलीको कच्चा पदार्थ तयार भएपछि उत्पादन गरेका किसानहरूले सुरुमा जापानिज कम्पनीको काठमाडौँमा रहेको कार्यालयमा पठाउने गर्छन्। काठमाडौँमा रहेको उक्त कम्पनीले उत्पादित कच्चा पदार्थको गुणस्तर अनुसार ग्रेडिङ गरेर भारतको कोलकाता पुर्याउँछ। त्यहाँबाट पानी जहाज मार्फत नेपाली अर्गेलीलाई जापान पुर्याइन्छ। जापानमा पुगेपछि पेपर
बनाउने कम्पनी कन्पौले आवश्यकता अनुसार पेपरको उत्पादन गर्छ र जापानिज पैसा छाप्ने नेशनल प्रिन्टिङ ब्युरोले त्यही कागज प्रयोग गरेर एन छाप्छ। जापान जस्तै अन्य देशहरूले पनि आफ्नो मुद्रा छाप्न नेपाली अर्गेलीको प्रयोग गर्न थालेमा अर्गेली खेतीको भविष्य राम्रो देखिन्छ, तर सरकारवालाहरूको खासै ध्यान भने जान सकेको देखिँदैन।